नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। ग्यास सिलिन्डरबाट आगो लाग्दा कांग्रेस सांसद भण्डारी गम्भीर घाइते। भण्डारीको भारतमा उपचार हुँदै आमा हरिकलाको दुःखद निधन। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता बाक्लिँदै आसन्न राष्ट्रपति निर्वाचन र गठबन्धन जोगाउनमै दौडधोप। भावी राष्ट्रपतिमा देउबाको चर्चासँगै कांग्रेसमा घाटा नाफाको जोड घटाउ सुरु। सम्मानजनक राजनीतिक अवतरण कि पुस्तान्तरणको नयाँ सन्देश भन्नेमा बहस। सहकारी ऐन संशोधन प्रस्तावमा बचत सीमा तोक्ने नियमप्रति महासङ्घको आपत्ति। अभियानलाई सङ्कुचित बनाउने दफा खारेजीको माग। र न्युजिल्यान्ड विरुद्ध पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको शानदार ब्याटिङ। पहिलो दिनमा नै 288 रनको अग्रता। ग्लोबल न्यूज अब विस्तारमा। बुधबार राति बुद्धनगर स्थित नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको घरमा सिलिन्डरबाट लागेको आगोले स्वयं भण्डारी र उनकी आमालाई जलायो। राति 10 बजेतिर घटेको उक्त घटनाबाट भण्डारीको 25% र उनकी आमा हरिकलाको 70% शरीर जल्यो र घाइते अवस्थामा कीर्तिपुर अस्पतालमा पुर्याइयो। कीर्तिपुरको वन अस्पतालमा उपचारका क्रममा हरिकलाको बिहीबार बिहान निधन भयो भने गम्भीर घाइते भण्डारीलाई अस्पतालको सिफारिसमा भारतको मुम्बई स्थित नेशनल अस्पतालमा पठाइएको छ। बुधबार राति करिब 10 बजे काठमाडौँको बुद्धनगर स्थित एक घरमा धुवाँको मुस्लो निस्कियो। जुन घर थियो नेपाली कांग्रेसका प्रभावशाली नेता गुल्मी क्षेत्र नम्बर 1 का सांसद एवं संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीको। उक्त घरमा राति अबेर ग्यास सिलिन्डरमा आगो सल्कियो र निभाउन जाँदा 89 वर्षीय आमा हरिकला भण्डारीको शरीरमा आगोको मुस्कोले टिप्यो र आमालाई बचाउन जाँदा भण्डारी माथि पनि सल्कियो। सिलिन्डरको आगो केही बेरमा नियन्त्रणमा त आयो, तर शरीर जलेका भण्डारीका आमा छोरालाई भने कीर्तिपुर स्थित वन अस्पतालमा उपचारका लागि पुर्याइयो। अस्पताल प्रशासनले भण्डारीको 25% र उनकी आमा हरिकलाको 70% शरीर जलेको भन्दै थप उपचारका लागि भारत लैजान आग्रह गर्यो। तर उक्त आग्रहलाई घाइते भण्डारीले मानेनन्। उनले आफ्नो उपचार नेपाली माटोमा हुनुपर्ने ढिपी कसेपछि आफन्त, उपचारमा संलग्न डाक्टर र नेताहरूको आग्रह अनुसार सिरी एयरको एयर एम्बुलेन्स मार्फत भारतको मुम्बई स्थित नेशनल अस्पताल पठाइयो। उनको अहिले उपचार भइरहेको छ र अवस्था सामान्य रहेको बताइएको छ। यता उनलाई थप उपचारका लागि भारत लैजाने तयारी गरिरहँदा उनकी आमा हरिकलाको भने कीर्तिपुर स्थित वन अस्पतालमै निधन भयो। बिहीबार बिहान 10:57 जाँदा उनको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। भण्डारीका आमा छोराको उपचार भइरहेको कुरा बिहीबार बिहानै विभिन्न सञ्चार माध्यमहरूले प्रसारण र प्रकाशन गरेसँगै शीर्ष नेताहरू उनलाई भेट्न अस्पताल पुगेका थिए। कांग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, त्यसैगरी नेताहरू शेखर कोइराला, प्रदीप पौडेल, स्वास्थ्य मन्त्री पदम गिरी, एमाले उपमहासचिव प्रदीप गेवाली लगायतका नेताहरू अस्पतालमा पुगेर उनको स्वास्थ्य लाभको कामना समेत गरे। चिकित्सकले धुवाँ श्वासनलीमा गएकोले त्यसको असर अझै 3-4 दिन बढी देखिने हुँदा अवस्था जटिल रहेको बताएका छन्। उनको घरमा चुलो बाहिर रहेको ग्यासको सिलिन्डर पनि राम्रै छ, तर घरको भान्साको ढोका झ्यालको सिसा फुटेको छ। भान्सा बाहिरको सानो स्टोरमा लगाइएको UPVC को छानो उडेको छ भने ढोकाको सिसा पनि फुटेको छ। ग्लोबल टेलिभिजन HD का लागि सुदर्शन आचार्यको रिपोर्ट। बिहीबार बिहान मात्रै दाङको तुलसीपुरमा खाना पकाउने ग्यास लिक भएर विस्फोट हुँदा 2 जना घाइते भए। बुधबार राति ग्यास सिलिन्डर लिक भएर कांग्रेस नेता चन्द्र भण्डारीकी आमाको निधन भयो भने भण्डारी घाइते भए। यस्तो दुर्घटनाका विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। नेपाल आयल निगमका अनुसार देशभर करिब 50 लाखले खाना पकाउन LP ग्यासको प्रयोग गर्ने गर्दछन्। ग्यास प्रयोग गर्ने उपभोक्ताको
दैनिक केही न केही कमजोरी तथा गल्तीले ग्यास पड्किने सम्भावना बढ्दै गएको छ। एलपीजी ग्यासको सिलिन्डर पड्किनुको मुख्य कारण ग्यास लिक भएको जानकारहरू बताउँछन्। यससँगै ग्यासमा गुणस्तर प्रमाणित नभएका चुलो, रेगुलेटर, रबर पाइप जस्ता उपकरणका कारण पनि ग्यास पड्किने सम्भावना हुन्छ। यस्तै लामो समयसम्म सिलिन्डर बिना परीक्षण प्रयोग गर्ने र सिलिन्डर जथाभावी रूपमा प्रयोग गर्दा पड्किन सक्ने उद्धार तथा अग्नि नियन्त्रण महाशाखाका उपनिर्देशक नारायण बहादुर रावतले बताए। यो दुःखदायी घटना हो। किन भन्नुहुन्छ, यस्तो अवस्थामा हामीले चाहिँ जब हामीले चाहिँ कुनै पनि साधन प्रयोग गर्दाखेरि त्यसलाई पहिले कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ एकदम राम्रोसँग चाहिँ त्यसलाई चाहिँ जानकारी प्राप्त हुनुपर्छ। पहिलो कुरा त्यो, जस्तै मानिलिउँ अब ग्यास चुलो हामीले चाहिँ प्रयोग गऱ्यौँ, त्यसबाट हामीले खाना पकायौँ भने मुख्य गरी चाहिँ त्यसको रेगुलेटर ठिक छ कि छैन, जस्तै त्यो सिलिन्डर ठिक छ कि छैन, त्यो ग्यास चुलो ठिक छ कि छैन, पहिला त्यसले सबै कुरा सोच विचार त्यसको चाहिँ त्यसलाई हेरेर मात्र त्यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। ग्यासको सिलिन्डर भएको ठाउँमा एलपी ग्यासको तीखो गन्ध आयो भने ग्यास लिक भएको बुझ्नुपर्ने विज्ञहरू बताउँछन्। विज्ञहरूका अनुसार सिलिन्डरलाई गुडाउन नहुने र भार पर्ने गरी सिलिन्डरमाथि कुनै सामान राख्न हुँदैन। त्यसै गरी एउटै भान्सामा 2वटा सिलिन्डर सकेसम्म राख्न समेत नहुने विज्ञहरूले सुझाएका छन्। सिलिन्डरलाई कहिले पनि ढलाएर वा कोल्टे पारेर राख्न नहुने उनीहरूको भनाइ छ। सिलिन्डर भन्दा कम्तीमा 6 इन्च माथि ग्यास चुलो राख्नुपर्ने र कहिले पनि चुलो भन्दा सिलिन्डर माथि राख्न नहुने उनीहरूको भनाइ छ। सिलिन्डरबाट ग्यास लिक भएको थाहा पाउना साथ रेगुलेटर बन्द गर्नुपर्ने विज्ञहरूको भनाइ छ। कहिलेकाहीँ अब चाहिँ मेसिनरिज पार्ट्स हो, जस्तै त्यो अब ग्यासमा आग लागि हुन्छ, अनि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ, पहिले चाहिँ सकिन्छ भने आगो त जहिले पनि सानो नै हुन्छ, त त्यसलाई चाहिँ हामीले लामो समयसम्म बल्न दियो भने मात्र ठुलो हुन्छ, त्यसले भयहरू रूप लिन्छ। सुरुमा चाहे ग्यासको आग होस्, चाहे दाउरामा लागेको होस्, कुनै भवन टहरामा आग लागि भए पनि त्यो सानो नै हुन्छ। त्यसले सानो अवस्थामा चाहिँ अब ग्यासमा आग लागि भए मान्यौँ, त्यस्तो अवस्थामा त्यसको रेगुलेटर पहिला बन्द गरिदिनु पऱ्यो। त्यो रेगुलेटर बन्द गरिसकेपछि अनि त्यसपछि त्यहाँ नजिकै त हाम्रो किचनमा त पानी हुन्छ, जस्तै त्यो पानीमा चाहिँ सामान्य हिसाबले त्यहाँ वरिपरि चाहिँ कपडा हुन्छ, जस्तै भनौँ न जेसुकै कपडा होस्, त्यसलाई भिजाएर चाहिँ ठ्याक्क त्यसलाई छोपिदियो भने के हुन्छ त, त्यो आगो सुरुको अवस्थामा त्यो आगो चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण हुने। सिलिन्डर विस्फोटका दुर्घटनाका विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। म्याद गुज्रिएको सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण हुन्छ, तर धेरै उपभोक्ताहरूलाई सिलिन्डरको म्याद हुन्छ कि हुँदैन वा भए पनि कसरी हेर्ने जानकारी नै छैन। ग्यासको डेट गएको होस् जे होस् त्यो ल्याउनै पर्छ के, त्यही भएर त्यो ग्यासको कम्पनीले चाहिँ मिति सिधेको ग्यास चाहिँ दिन भएन के, पठाउनु भएन के बजारमा। मेन भनेको त्यहाँ भएको छ क्या कमजोरी। अब हामी त सर्वसाधारण मान्छे, हामीलाई थाहा हुँदैन, त्यो हामीलाई डेट हेर्न थाहा हुँदैन, त्यो त हामी त बोकेर ल्याउँछौँ नि हामीले त। मेन भनेको कम्पनीको दोष हो क्या, यो जे गर्नु उनीहरूलाई पैसा कमाउनु छ, मेन भनेको यो कम्पनीकै दोष हो क्या। आफ्नो भान्सा सुरक्षित राख्ने एउटा उपाय मिति नगुज्रेको ग्यास सिलिन्डर मात्र प्रयोग गर्ने हो। यसको निम्ति उपभोक्ताले ग्यास खरिद गर्दा अनिवार्य रूपमा सिलिन्डरको मिति हेर्नुपर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पछिल्लो समय खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुने क्रम बढ्दो छ। म्याद गुज्रेका सिलिन्डर र कम्पनीको हेलचेक्राइका साथै प्रयोगमा असावधानीका कारण सिलिन्डर विस्फोट हुने र त्यसबाट क्षति हुने क्रम बढेको हो। कुनै पनि सिलिन्डर 10 वर्षदेखि 15 वर्षसम्म मात्रै चलाउन मिल्ने आइएसओ सर्टिफाई गरेको हुन्छ, तर सिलिन्डरमा रङ लगाउने, म्याद गुज्रेपछि डिस्पोज नगर्ने, वेल्डिङ गरी बिलाउने गर्नाले दुर्घटना निम्त्याउँदै गएको छ। यसै विषयलाई लिएर ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, ग्यास सिलिन्डर विस्फोटबाट हुने घटना नियन्त्रण गर्न के गर्नु पर्ला? अब ग्यास पड्किनुबाट जोगाउनुको लागि अब चुला सफा राख्ने, अनि पाइपहरू पुछिराख्ने, टाइम टाइममा फेर्ने, अनि त्यसपछि अब ग्यास कहिलेकाहीँ अब
के अरे एकतिर बल्ने एकतिर नबल्ने हुन्छ, त्यसको लागि पनि सफा गर्नुपर्ने हुन्छ। हामीले खाना पकाउने ग्यास चुलो र ग्यास सिलिन्डर चाहिँ अलिक डिस्टेन्समा फरकमा राख्नुपर्छ र खाना पकाइसकेपछि भान्साको काम सकिसकेपछि त्यो रेगुलेटर बन्द गरेर राख्नुपर्छ। राति सुत्दा पनि रेगुलेटर बन्द गरेर नै सुत्नुपर्छ। सिलिन्डर र चुल्हाको दूरी अलि मेन्टेन गरेर राख्नुपर्छ, अलि डिस्टेन्समा राख्नुपर्छ र रेगुलेटर ग्यास मतलब खाना पकाइसकेपछि युज गरिसकेपछि रेगुलेटर अफ गर्नुपर्छ र ग्यास बाल्दा चाहिँ झ्यालहरू यसो ओपन राख्नुपर्छ र त्यो पाइपहरू र रेगुलेटरहरू पनि कहिलेकाहीँ लुज हुनसक्छ र ग्यासहरू लिक भइरहेको हुन्छ, त्योहरू पनि केयर गर्नुपर्छ र पाइपहरू चेन्ज गरिराख्नुपर्छ। तिनीहरू पनि त एक्सपायर हुन्छ नि, एक्सपायर डेट आउँछ सबै कुराको, त्यो अनुसारले यो सबैमा अलिक केयरफुली हुनुपर्छ। भनेको चाहिँ त्यो ग्यास कम्पनीले चाहिँ अब मान्छेको ज्यान हो नि होइन, तर उनीहरूले चाहिँ घरमै बम उहाँ कम्पनीमै बम बनाएर पठाइदिन्छन् के, त्यो गर्नु भएन। त्यो मिति र डेट चाहिँ उनीहरूले कहिले जानेछ भने त्यो चाहिँ राम्रोसँग हेरेर पठाइदिन पर्यो के। राति सुत्दाखेरि रेगुलेटर ध्यान दिएर उसलाई बन्द गरिदिने होइन। अनि ग्यास सिलिन्डर लायो त्यति बेला पनि आफू राम्रोसँग चेक गरेर खोल्ने, कोही झट्ट खोल्छ त्यसले पनि हुनसक्छ होइन। अनि राम्रोसँग चेक गरेर ग्यास हाम्रो लिक गरिरहेछ कि छैन, कोही ग्यास छोडेर पनि यताउता हिँडिदिन्छन्, त्यसले पनि दुर्घटना हुन्छ। ग्यास सिलिन्डर भनेको यस्तो चिज हो, एकदम ध्यान दिनुपर्छ। कोही माथिबाट बन्द गरिदिन्छन्, तलको खुल्लै दिनभरि राख्छन्, एकैचोटि राति राख्छन्, त्यो यो एकदमै गलत हो के। सरकार पक्षबाट नीति नियमको तर्जुमा गरी त्यो नीति नियमलाई सही ढङ्गले लागू गर्नु पर्दछ भने उपभोक्ता अर्थात् ग्यास प्रयोगकर्ताहरू जो छन्, उपभोक्ताहरू छन्, उनीहरूले पनि ग्यास सिलिन्डर लिँदा अथवा ग्यास खरिद गर्दाखेरि मिति गुज्रिएका सिलिन्डरहरू साथै त्यसका अवस्था कन्डिसनहरू हेरेर खरिद गर्ने र प्रयोग गर्नुपर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता बाक्लिँदै गएको छ। फेरि एमाले राष्ट्रपतिमा आफ्नो उम्मेदवारलाई समर्थन गर्नुपर्ने अडानमा छ भने प्रधानमन्त्री प्रचण्ड सहमतिको रटान लगाइरहेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा यी दुई नेताबीचको भेटघाट पनि निर्वाचन र सरकार विस्तारका विषयमा केन्द्रित रहेको अनुमान गरिएको छ। सत्तारूढ गठबन्धनमा देखिएको संकटले दुई नेताको सम्बन्ध चिसिएको विश्लेषण भइरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। भेटका क्रममा उनीहरूबीच राष्ट्रपति निर्वाचन र सरकार विस्तारका विषयमा छलफल भएको बताइएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनमा अविश्वास बढेका बेला प्रधानमन्त्री दाहाललाई भेट्न ओली बिहिबार बिहान बालुवाटार पुगेका हुन्। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको नेतृत्व गरिरहेका ओली यसअघि प्रधानमन्त्री दाहाललाई बालकोट बोलाउँथे। पछिल्लो समय भने ओली बालुवाटार धाइरहेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकिएका बेला कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री दाहालको भेट पनि बाक्लिएको छ। दाहाल र देउबाको नजिकिएको सम्बन्धले सशंकित बनेका ओली बिहिबार बिहान बालुवाटार पुगेका हुन्। पछिल्लो समय कांग्रेस नेताहरूले सार्वजनिक मञ्चबाटै कांग्रेस माओवादी सहितको पुरानो गठबन्धन बिउतने र राष्ट्रपतिमा कांग्रेसका उम्मेद्वार विजयी हुने ठोकुवा गरिरहेका छन्। यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रिँदै गर्दा कांग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौँ। हामीले के भनेर मत माग्यो भने कांग्रेस माओवादी समाजवादी हामी पार्टी फरक हो, विचार फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ। हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कांग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ।
कांग्रेसका नेताहरूको आत्मविश्वासमा नेकपा माओवादी केन्द्रका नेताहरूले मलजल गरिरहेका छन्। यसअघिको सहमति अनुसार राष्ट्रपति आफूहरूले पाउनुपर्ने एमाले नेताहरूले दाबी गरिरहे पनि माओवादी नेताहरू भने राष्ट्रिय सहमतिको रटान लगाइरहेका छन्। प्रधानमन्त्री दाहालले समेत सार्वजनिक मञ्चबाटै सबैलाई स्वीकार्य पात्रलाई राष्ट्रपति बनाउने बताइरहेका छन्। बिहिबार सुर्खेत पुगेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने भन्दै कांग्रेसलाई विश्वास दिएका छन्, एमालेलाई चिढ्याएका छन्। हाम्रै नेतृत्वमा एउटा नयाँ राष्ट्रिय सहमतिको स्थिति सिर्जना भएको छ, त्यो वातावरण बनेको छ। राष्ट्रपति चयन गर्दा त्यो परिस्थितिलाई सम्बोधन गर्न उपयुक्त हुन्छ र आवश्यक हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसो गर्दा प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिएर उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी राष्ट्रिय सहमतिको वातावरणलाई अझ सुदृढ गर्ने गरी अगाडि बढ्नु राष्ट्रपति चयनका सन्दर्भमा पनि सान्दर्भिक हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसो त असन्तुष्टि र समस्या भए पनि सत्ता गठबन्धनका नेताहरूले अहिलेको गठबन्धन नटुट्ने दाबी गरिरहेका छन्। प्रधानमन्त्री दाहालदेखि माओवादी, रासोपा, राप्रपा र एमालेका नेताहरूसम्मले गठबन्धनमा देखिएको समस्या समाधान हुने ठोकुवा गरिरहेका छन्। एमाले अध्यक्ष ओलीले भने सार्वजनिक कार्यक्रमबाटै सत्ता गठबन्धनमा फेरबदल हुन सक्ने संकेत गरिसकेका छन्। राष्ट्रपति चुनावपछि कांग्रेस पनि सत्तामा आउन सक्ने संकेत गरेका ओलीले प्रधानमन्त्री दाहाललाई फकाएर अहिलेकै गठबन्धनलाई टिकाउन बालुवाटारको दौडधुपलाई तीव्र बनाएको विश्लेषण भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुरको नाम भावी राष्ट्रपतिमा आएसँगै राजनैतिक वृत्तमा निकै चर्चा चलेको छ। कांग्रेसभित्र रामचन्द्र पौडेल र कृष्ण सिटौलाको चर्चा चलेकै बेला सभापति देउवाको नाम एकाएक चर्चामा आउनुलाई अनेक कोणबाट अर्थ्याउन थालिएको छ। अर्कोतर्फ प्रधानमन्त्री र देउवाको भेट तथा माओवादी र कांग्रेसका नेताहरूको अभिव्यक्तिले पनि यो कुरालाई पथबल पुर्याइरहेको छ। सेरेमोनियल मानिने राष्ट्रपति पदमा देउवा निर्वाचित भए कांग्रेसलाई के फाइदा पुग्छ त? कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपति हुने चर्चा चलेसँगै कांग्रेसभित्र अनेक कोणबाट विश्लेषण हुन थालेको छ। वर्तमान सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति खोज्ने बताउनु र कांग्रेसले आफूले राष्ट्रपति पाउने दाबी गरेसँगै खोजी भएको पात्रको रूपमा देउवाको नाम अगाडि आएसँगै कांग्रेसभित्र चर्चा चल्न लागेको हो। दोस्रो कार्यकालमा पार्टीको नेतृत्व सम्हालेका देउवाको नाम एकाएक कसरी चर्चामा आयो र यसको पछाडिको कारण के छ, यो खोजी भइरहेको छ भने अर्कोतर्फ देउवा राष्ट्रपतिमा जाँदा पार्टीभित्रको समीकरण र पार्टी नेतृत्व कसको हातमा जान्छ भन्ने कुराले पनि महत्त्व राखेको छ। साथै पार्टीभित्रको शक्तिशाली पद र संसदमा सबैभन्दा ठूलो शक्ति रहेको यो पार्टीको नेतृत्व सम्हालेका देउवालाई राष्ट्रपतिमा जाँदा हुने फाइदा र बेफाइदाका विषयमा पनि विश्लेषण हुन थालेको छ। ज्योतिष विद्यामा विश्वास गर्ने देउवाले 5 पटक देशको प्रधानमन्त्री बनेको र 7 पटक बन्ने कुरा बताउँदै आएकोले देउवा सहजै कार्यकारी भूमिका नरहेको राष्ट्रपति पद सम्हाल्न जाँदैनन् भन्ने तर्कहरू पनि छन्। तर राष्ट्रिय सहमति र उच्च ओहदाको पदको नाम भजाएरै भए पनि देउवा राष्ट्रपतिमा जान सक्ने बताइन्छ। हुन त उमेरले चाप्दै गएको र सक्रिय रूपमा गतिविधि गर्न पनि अप्ठ्यारो हुँदै गएकाले राष्ट्रपतिमा देउवालाई पुर्याएर विश्राम दिनुपर्ने भन्दै कांग्रेसभित्रकै नेताहरूले मुख खोल्न थालेका छन्। कांग्रेस नेता गुरुराज घिमिरेले देउवालाई राष्ट्रपति बनाउन सकियो भने उनको सम्मानका साथै पार्टीमा पुस्तान्तरणको नयाँ सन्देश पनि दिन सकिने बताउँछन्। पार्टीको चाहिँ कार्यकारी भूमिकाबाट अलग हुने, राष्ट्र प्रमुख भएर राष्ट्रलाई नेतृत्व प्रदान गर्ने, पार्टी अरूलाई नै जिम्मा लगाउने भन्ने कुरा त उमेरका कारणले पनि अनुभवका कारणले पनि 5 पटक प्रधानमन्त्री भइसकेका, 2 पटक पार्टी सभापति भइसकेका, उच्च तहको पार्टीको नेपाली कांग्रेसको सर्वोच्च तहको मुलुकको भनौँ न शिखर व्यक्तित्वले चाहिँ राष्ट्रपति हुन्छु भन्दा कसैले पनि अन्यथा रूपमा लिनु हुँदैन। प्रधानमन्त्री पद सम्हालेकै समयमा गत जेठ 2 गते लुम्बिनीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित एक कार्यक्रममा निदाएको र र्याल चुहाएको भन्दै चर्को आलोचना खेपेका देउवालाई त्यस यता भने पार्टीबाटै विश्राम दिनुपर्ने अवस्था आएको कांग्रेसीहरूले नै बोल्न थालेका थिए।
अर्कोतर्फ देउवालाई पुनः प्रधानमन्त्री बन्ने मौका मिलेमा विगतमा भन्दा बढी आलोचना हुने भएकोले पनि राष्ट्रपति पदमा लैजानुपर्ने मत पनि काङ्ग्रेसभित्र बलियो छ। उहाँले राष्ट्र प्रमुखको रूपबाट मुलुकको नेतृत्व प्रदान गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले पहिलो राष्ट्रपति पनि नेपाली काङ्ग्रेसबाटै भएको हो, तेस्रो राष्ट्रपति पनि नेपाली काङ्ग्रेसबाटै हुन्छ र पार्टीमा अरू नेताहरूले अरू साथीहरूले पार्टी राम्ररी चलाउनुहुन्छ। 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा गृहमन्त्री सम्हाले यता शक्तिशाली बन्दै आएका देउवा पार्टी विभाजन गरेरै भए पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति बनेका थिए। त्यसपछि पार्टी एकीकरण गर्दै पुनः काङ्ग्रेसमा फर्किएका उनले दोस्रो कार्यकालको सभापतिको रूपमा अहिले उभिएका छन्। 2053, 2058, 2061, 2074 र 2078 सालमा गरी 5 पटक प्रधानमन्त्री बनेका देउवा 2048 साल यता डडेलधुराबाट लगातार निर्वाचित हुँदै आएका सांसद परे हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबैको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी 23औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत हुन नसकेपछि भोटिङ मेसिनबाट नेतृत्व चयन गर्न लागि हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबैको नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। कमलादी स्थित प्रज्ञा भवनमा 23औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत हुन नसकेपछि भोटिङबाट नयाँ नेतृत्व चयन हुन लागेको हो। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न पटक पटक विद्यार्थी नेताहरूलाई आह्वान समेत गरेका थिए। कम्युनिस्ट धारको दल भए पनि अनेरा सबैको चुनावमा लोकतान्त्रिक अभ्यास भएको छ। यसअघि चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं महाधिवेशनमा समेत अध्यक्षमा सर्वसम्मत हुन नसकेपछि केपी शर्मा ओलीले चुनावको सामना गर्नु परेको थियो। एमालेको जनवर्गीय संगठन अनेरा सोब्यूलाई नेता जन्माउने थलोका रूपमा समेत लिने गरिन्छ। एमाले महासचिव ईश्वर पोखरेलदेखि सचिव योगेश भट्टराई पनि अनेरा सोब्यूको राजनीतिबाट उदाएका नेता हुन्। त्यस्तै अनेरा सोब्यूले विद्युतीय भोटिङ मेसिन प्रयोग गरेर नौलो सन्देश समेत प्रवाह गरेको छ। अखिलले मतदानका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेको हो। अनेरा सोब्यूको अध्यक्षमा आरसी लामिछाने, समीक बडाल, मोती विक, लोकेश निरौला गरी 4 जनाको उम्मेदवारी परेको छ। महाधिवेशनले 149 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ भने उपाध्यक्षमा 4 जना र सचिवमा 10 जना चयन हुनेछन्। त्यस्तै 15 सदस्यीय 3वटा आयोग पनि गठन गर्नेछ। 7 वर्षपछि अखिलमा चुनाव हुँदा उम्मेदवारको संख्या समेत धेरै देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमिलसेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संसदमा हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान नराखेर नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले 3 वर्ष अगाडि संघीय संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धी व्यवस्था संघीय संसद सञ्चालन नियमावलीमा नै राख्नुपर्ने सुझाव सहितको प्रतिवेदनमा प्रावधान हटाएर अन्तिम टुङ्गो लगाउन लागि हो। संसदको मर्यादा र गरिमा बचाउ प्रभावकारी बनाउनका लागि गर्नुपर्ने सुधार समेटिएको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधानको प्रतिवेदन पुस्तकालयमा थन्किएको 3 वर्षपछि फेरि त्यसलाई निकालेर अन्तिम टुङ्गो लगाउने भएको छ। संसदमा हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान नराखेर नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने भएको हो। सो प्रतिवेदनका सम्बन्धमा अधिकांश नयाँ सांसद जानकारी छैनन्। जानकारी राखेका पुराना सांसदहरू पनि स्वार्थको द्वन्द्व व्यवस्था गर्ने विषयलाई महत्वपूर्ण मुद्दाको रूपमा अघि ल्याउने सक्रियतामा छैनन्, जसले गर्दा बनिरहेको नियमावलीमा सांसदहरूको स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि स्पष्ट व्यवस्था गर्न सकेका छैनन्। नियमावली मसौदा समितिका सदस्य एवं नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा नै नभए
नभएकाले पहिला स्वार्थको द्वन्द्व के हो भन्ने बारे प्रश्न पार्नुपर्ने तर्क गरे। सांसदहरूको पृष्ठभूमिका आधारमा सम्बन्धित समितिमा बस्न नहुने भन्दैमा स्वार्थको द्वन्द्व व्यवस्थापन नहुने उहाँको तर्क छ। प्रस्तावित नियमावली मसौदामा स्वार्थ मिल्ने सांसदहरूलाई सम्बन्धित समितिमा नराख्ने भन्ने कुरामा मात्र उल्लेख गरिएको लेखकको भनाइ छ। स्वार्थ बाजिने कुरा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुपर्छ र स्वार्थ बाजिने ठाउँमा सम्बन्धित जसको स्वार्थ छ मान्यजीहरूलाई त्यसमा संलग्न गराउनु हुन्न, त्योसँग सम्बन्धित बिजनेसमा भन्ने कुरा उठिराखेको छ। त्यसो भए यसमा मलाई के लाग्छ भने यो कुरा ठिक कुरा हो, स्वार्थ बाजिनु हुन्न, स्वार्थ बाजिने ठाउँमा जसको स्वार्थ बाजिएको छ उसलाई त्यो काममा संलग्न गराउनु हुन्न भन्ने कुरा ठिक छ। तर एउटा के कुरामा स्पष्ट हुनु जरुरी छ भने स्वार्थ बाजिने विषय के हुन् भन्ने कुरालाई राम्रोसँग परिभाषित गर्नुपर्छ। फेरि नीति अनुसन्धान प्रतिष्ठानले गरेको संघीय संसद स्वार्थको द्वन्द्व सम्बन्धी अध्ययनका अनुसन्धानकर्ता किरण चापागाईले संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनलाई सांसदहरूको आचरणसँग मात्र नजोडी सुशासनको दृष्टिकोणबाट हेरिनुपर्ने बताएका छन्। संसदमा सांसदहरूको पृष्ठभूमि र चासोका कारण उत्पन्न हुन सक्ने स्वार्थको द्वन्द्वको प्रभावकारी व्यवस्थापन नगर्दा भइरहेका स्वार्थ केन्द्रित नीतिगत हस्तक्षेप तथा निर्णयले सार्वजनिक जनजीविकामा नकारात्मक प्रभाव पार्ने उनको भनाइ छ। यदि संविधानले परिकल्पना गरेको सुशासन प्राप्त गर्ने भने स्वार्थको द्वन्द्वको व्यवस्थापन गरिनुपर्छ प्रभावकारी रूपबाट र यो स्वार्थको द्वन्द्वको व्यवस्थापन राज्यका अन्य अङ्ग सँगसँगै हाम्रो संसदमा पनि गरिनु अत्यन्तै आवश्यक छ। स्वार्थको द्वन्द्वको विषय चाहिँ आचार संहिताको रूपबाट परिभाषा गरिएको छ हाम्रो संसदको नियावलीमा। अब बन्ने नियावलीमा चाहिँ यो स्वार्थको द्वन्द्व चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको आधारबाट हेर्ने हो भने एउटा आचार संहिताको मात्र विषयवस्तु होइन, यो चाहिँ समग्र भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु भएको हुनाले यसलाई चाहिँ एउटा भ्रष्टाचारको रूपबाट परिभाषित गरिनुपर्छ संसदको नियावलीमै। प्रतिनिधि सभा नियमावली मसौदा समितिको बैठकमा संसदमा स्वार्थको द्वन्द्वका सम्बन्धमा छलफल भए पनि विषयगत समितिमा पृष्ठभूमि मिलेका सांसदहरूलाई नराख्ने बाहेक अन्य विषयमा कुनै पनि व्यवस्था गरिएको छैन। तर अधिकांश सांसदहरूले स्वार्थको द्वन्द्वको स्पष्ट परिभाषा गरेर सोही अनुसारको व्यवस्था नियमावलीमा गर्नुपर्ने धारणा राख्दै आएका छन्। 7 संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटेर आयोगहरूमा स्रोत, साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका हुन्। भेटमा आयोगका अध्यक्षहरूले आफ्नो आयोगमा भएका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका थिए। मुस्लिम आयोगका अध्यक्ष समिमिया अन्सारीले आफूहरूले आयोगमा स्रोत, साधन र कर्मचारीहरूको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेको बताउनुभयो। उहाँले आयोगमा स्रोत, साधन र कर्मचारीको दरबन्दीको थप गर्न माग गरिएको पनि जानकारी दिनुभयो। त्यहाँ अहिले खास गरी जुन मापदण्ड छ, जुन चाहिँ कर्मचारीको दरबन्दीको कुरा छ एकदमै न्यून, त्यसले चाहिँ समुदायको उत्थान र विकास हुने अवस्था चाहिँ देखिँदैन। त्यसकारणले यो राज्यले चाहिँ के बुझ्नु पर्यो भने, सरकारले के बुझ्नु पर्यो भने साँच्चै नै आयोगलाई यदि आयोगको उद्देश्यलाई पूर्ति गर्ने हो भने यो आयोगलाई चाहिँ चुस्त र दुरुस्त र बलियो तरिकाले चाहिँ बनाउनुपर्छ ताकि समुदायको उत्थान र विकास चाहिँ सहज तरिकाले पुगोस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ। र धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्रीले जुन किसिमको चाहिँ हामीसँग चाहिँ अहिले खास गरी चाहिँ एक किसिमको चाहिँ उहाँले चाहिँ अत्यन्तै सटेन र उहाँले चाहिँ सान्दर्भिक चाहिँ प्रश्न के अरे उहाँले चाहिँ आफ्नो तर्फबाट के राख्नु भने हामी चाहिँ गम्भीर छौँ र यसमा चाहिँ कसरी हुन्छ आयोगले चाहिँ बलियो बनाउनको लागि प्रयास गर्छौँ। आयोगका अध्यक्षहरूको भेटमा प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता गर्नुभएको मुस्लिम आयोगका अध्यक्ष अन्सारीको भनाइ थियो। 5,59,000 नेपाली नक्कली नोट सहित पक्राउ परेका 3 जना र लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका 3 जनालाई बाँके प्रहरीले आज सार्वजनिक गरेको छ।
नक्कली नोट सहित नेपालगञ्जको न्यू रोडबाट मंगलबार साँझ बाँके प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले न्यू रोड स्थित एक चिया पसल नजिकैबाट 1000 दरका नेपाली नक्कली नोट सहित बाँकेको कोहलपुरका 33 वर्षीय मोहन कुमाई, अछामका दीपक बेसी र बनगाड कुबिन्डेका मोहन राणालाई पक्राउ गरेको हो। त्यस्तै नेपालगञ्ज एक वाटर पार्कबाट 50 ग्राम ब्राउन सुगर सहित रुकुम सानोभेरी गाउँपालिकाका तिलक डाँगी, सोभिराम केसी र विनोद कुमार गौतमलाई पनि पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। बाँकेका प्रहरी प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक राम प्रसाद घरतीले नक्कली नोटको थप कारोबारी र नोट छाप्ने मेसिन लगायतका सूचना प्राप्त गर्न अनुसन्धान भइरहेको जानकारी दिनुभयो। चरणमा छौँ, हामी सुरुवात गर्दैछौँ। भर्खर 3 जना मान्छेहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र कहाँबाट आएको हो, यो कसरी आएको हो, यो को व्यक्तिबाट उहाँहरूले प्राप्त गर्नुभएको हो भन्ने कुरा चाहिँ सबै कुरा त्यसमा आउँछ। नक्कली नोटमा मुलुकीय अपराध संहिता 2074 को दफा 257 अनुसार 7 वर्ष कैद तथा 70,000 रुपियाँसम्म जरिवाना र लागु औषध नियन्त्रण ऐन 2033 को दफा 1462 बमोजिम 10 वर्षदेखि 15 वर्षसम्म कैद र 75,000 सम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको उहाँको भनाइ थियो। अब इकोनोमिक न्यूज। राष्ट्रिय सहकारी संघले सहकारी ऐन 2074 संशोधन प्रस्तावमा व्यक्तिगत बचतमा सीमा तोक्ने दफा खारेज गर्न माग गरेको छ। महासंघले पत्रकार सम्मेलन गर्दै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सहकारी ऐन 2074 संशोधन प्रस्तावमा व्यक्तिगत बचतको सीमा तोक्ने दफा खारेज गर्न माग गरेको हो। महासंघले सरकारले सहकारी ऐन संशोधन गरी व्यक्तिगत बचतमा सीमा तोक्नु सहकारी अभियानलाई संकुचित बनाउन खोजेको भन्दै उक्त प्रस्तावमाथि दफालाई हटाउन सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मिन्द्राज कणेलले 73 लाख भन्दा बढी आम नागरिक आबद्ध भएको र 7 अर्ब भन्दा बढी पुँजी परिचालन भएको क्षेत्रलाई नै खुम्च्याउने गरी कुनै कार्य नगर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले बैंक वित्तीय संस्थामा बजार अनुरूप स्वचालित रूपमा ब्याजदर घटबड हुने भए पनि सहकारीमा स्वचालित रूपमा ब्याजदर परिवर्तन हुन नसक्ने बताउनुभयो। तत्काल सम्बोधनका लागि जोरदार माग गर्दछौँ। त्यस्तै राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले सहकारी प्रति जनताको विश्वास बढाएर सहकारीलाई बचाउने र राज्यको अनुगमन नियमन मार्फत सुशासन ल्याउन पहल भइरहेको बताउनुभयो। त्यो ऐनमा सम्पत्ति शुद्धिकरणसँग जोडेर एक व्यक्तिले 25 लाख भन्दा बढी सहकारीका निक्षेप जम्मा गर्न नपाउने भन्ने विषयमा आपत्ति रहेको कणेलको भनाइ छ। किन भन्दाखेरि हामी सम्पत्ति शुद्धिकरण ऐन चाहिँ तपाईँ मान्नु हुँदैन भनेको हामी कसै सहकारीलाई भनेको छौँ त मान्नुपर्छ। बैंक वित्तीय संस्थामा नमानेमा कारबाही हुन्छ, सहकारीमा पनि नमानेमा कारबाही हुन्छ। त्यो जे विवरण दिनुपर्ने त्यो दिनुपर्ने नै छ। झन् अब राष्ट्र ब्याङ्कले पनि हेर्न लागिसकेपछि त त्यसमा किन समस्या भयो? त्यसमा यो नियत राम्रो भएन। कसरी कहाँबाट कसरी आयो? महासंघले सहकारी क्षेत्रको समस्या अध्ययन विश्लेषण तथा आवश्यक समन्वय गर्न समस्या उन्मुख संस्थाहरूको सहजीकरण उपसमिति समेत गठन गरी निरन्तर क्रियाशील रहँदै आएको भए पनि समस्या समाधानका लागि सरकारसँगको संयुक्त पहल कदमी आवश्यक रहेको जनाएको छ। अब इन्टरनेशनल न्यूज। पोर्चुगलको क्याथोलिक चर्चमा हजारौं बालबालिकाको यौन शोषण भएको खुलासा भएको छ। क्याथोलिक चर्चमा पादरी र पास्टरहरूले हजारौं बालबालिकाको यौन शोषण गरेको प्रतिवेदन अनुसन्धान आयोगले सार्वजनिक गरेको हो।
तपाईँ हामीलाई लाग्छ विद्यालय गएका विद्यार्थी, पूजापाठ गर्न मठ मन्दिर गएका भक्तजन, पढ्न छात्रावास बसेका छात्र छात्रा, मस्जिदमा नमाज पढ्दै गरेका मुस्लिम बालबालिकाहरू, त्यस्तै चर्चमा पादरी र पास्टरबाट प्रशिक्षण लिइरहेका बालबालिकाहरू सुरक्षित हुन्छन्। त्यसैले प्राय बाआमाले सजिलैसँग ती देवालय लाग्ने स्थलमा आफ्ना छोराछोरी छोडेर काममा लाग्छन्। त्यहाँ छोराछोरी छोडेपछि ढुक्क हुन्छन् र थप ध्यान कसैले पनि दिँदैनन्। यदि तपाईँ पनि त्यसो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। त्यसरी नै चर्चमा छोडिएको हजारौं बालबालिका यौन शोषणको शिकार भएका छन्। यो घटना हो युरोप महादेशमा पर्ने पोर्चुगलको क्याथोलिक चर्चमा हजारौं बालबालिकाको यौन शोषण भएको खुलासा भएको छ। क्याथोलिक चर्चका पादरी र पास्टरहरूले हजारौं बालबालिकाको यौन शोषण गरेको प्रतिवेदन अनुसन्धान आयोगले सार्वजनिक गरेको छ। सन् 1950 पछिका यौन शोषणका घटनाहरूको अनुसन्धान गरेको आयोगको प्रारम्भिक प्रतिवेदनमा हजारौं बालबालिका यौन शोषणको शिकार भएका छन्, जसमध्ये 4815 जनाले आफूमाथिको अत्याचारको बारेमा बोल्ने हिम्मत गरेको खुलासा भएको उल्लेख गरिएको छ। आयोगको नेतृत्व गरेका मनोचिकित्सक पेड्रो स्टेजले आफूहरूले थाहा पाएको आँकडा ज्यादै कम रहेको भन्दै करिब 2 लाख बालबालिका यौन शोषणको शिकार भएको बताएका छन्। उनले त्यसमा 3000 पादरीहरू संलग्न रहेको संकेत गरेका छन्। पेड्रोका अनुसार यौन शोषण गर्नेहरू 77% चर्चका पादरीहरू हुन्। उनीहरूले चर्च, क्याथोलिक स्कुल, पादरीका घर र धर्म कबुल गर्ने अखडा लगायतका स्थानमा बालबालिकाको यौन शोषण गरेका थिए। यौन शोषणको शिकार हुने बालबालिकाहरूको उमेर 10 देखि 14 वर्ष रहेको र त्यसमा पनि अधिकांश किशोरहरू रहेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। त्यस्तै केही दिन अघि राष्ट्रसङ्घले बाल यौन शोषण प्रकरणमा रोमन क्याथोलिक चर्चको गतिविधिको तीखो शब्दमा आलोचना गरेको छ। भ्याटिकनले योजनाबद्ध तरिकाले बनाएको नीतिको कारण पादरीहरूले हजारौं बालबालिकाको यौन शोषण गर्ने अवसर पाएको उसले भनेको छ। संसारका विभिन्न मुलुकको चर्चमा उच्च धर्म पालनाको नाउँमा बालबालिकाको यौन शोषण भएको खुलासापछि हालै राष्ट्रसङ्घको ध्यान आकर्षण भएको थियो। सैद्धान्तिक रूपले ठुलठुला गफ छाट्ने र शब्दको खेती गर्ने धेरैजसो पादरीहरू व्यवहारमा अनैतिक र अमर्यादित रहेको राष्ट्रसङ्घको प्रतिवेदनको आशय छ। धर्मको नाममा नैतिकताको स्वाङ रचेर एवं जिउने कला आर्ट अफ लिभिङ को आडमा शब्द जाल खडा गरेर पहुँचवाला पादरी संयन्त्रले आर्थिक, मानसिक र शारीरिक शोषणलाई बढावा दिइरहेको विश्वभरि उक्त प्रतिवेदनको आधारमा सम्प्रेषित खबर, लेख र विचारहरूमा भनिएको छ। यता गोपनीयताको नीति, राइट टु प्राइभेसीको नाममा चर्चभित्र बाल यौन शोषणलाई बढावा दिन नपाइने भन्दै पीडितका मातापिताहरूले प्रदर्शन समेत गरेका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। इङ्ल्यान्डले पहिलो टेस्ट खेलमा घरेलु टोली न्युजिल्यान्ड विरुद्ध शानदार ब्याटिङ गरेको छ। विश्व क्रिकेटमै फरक रूपमा प्रस्तुत हुँदै टेस्ट क्रिकेटमा आक्रामक ब्याटिङ गर्दै आएको इङ्ल्यान्डले पहिलो दिनमै 288 रनको अग्रता लिएको छ। टस हारेर पहिला ब्याटिङ थालेको इङ्ल्यान्डले पहिलो दिन मात्रै 58.2 ओभरमा 325 को अवस्थामा इनिङ समाप्तिको घोषणा गर्यो। इङ्ल्यान्डका ह्यारी ब्रुकले 81 बलमा 15 चौका र 1 छक्का सहित सर्वाधिक 89 रन बनाए। ओपनर बेन डकेट 68 बलमा 14 चौका सहित 84 रनमा आउट भए। ओपनर ज्याक क्रली टिम साउथीको बलमा 4 रनमै आउट भएका थिए। दोस्रो विकेटका लागि डकेट र ओली पोपको 79 रनको साझेदारी रहेको थियो। पोप 65 बलमा 6 चौका सहित 45 रनमा साउथीकै बलमा टम लाथमबाट क्याच आउट भएका थिए। जो रूट 14 र बेन स्टोक्स 19 रनमा आउट भएका थिए। न्युजिल्यान्डका तीव्र गतिका बलर नील वाग्रलले सर्वाधिक 4 विकेट लिए। कप्तान टिम साउथी र स्टक कुकलेजिनले 2-2 विकेट लिएका थिए। न्युजिल्यान्ड पहिलो दिनको खेल सकिँदा 18 ओभरमा 37-3 को अवस्थामा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ग्यास सिलिन्डरबाट आगो लाग्दा कांग्रेस सांसद भण्डारी गम्भीर घाइते। भण्डारीको भारतमा उपचार हुँदै आमा हरिकलाको दुःखद निधन। प्रधानमन्त्री दाहाल र एमालेका अध्यक्ष ओली बीच भेटवार्ता बाक्लिँदै आसन्न राष्ट्रपति निर्वाचन र गठबन्धन जोगाउनमै दौडधुप।
भावी राष्ट्रपतिमा देउवाको चर्चासँगै काङ्ग्रेसमा घाटा नाफाको जोड घटाउ सुरु, सम्मानजनक राजनीति अवतरण कि पुस्तान्तरणको नयाँ सन्देश भन्नेमा बहस। सहकारी ऐन संशोधन प्रस्तावमा बचत सीमा तोक्ने नियमप्रति महासङ्घको आपत्ति, अभियानलाई सङ्कुचित बनाउने दफा खारेजीको माग। र न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको शानदार ब्याटिङ, पहिलो दिनमै 288 रनको अग्रता। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।